तपाईँले कलसीको पुस्तक पल्टाउनुहोस्। कलसीको पुस्तक 3 अध्याय, यहाँ पवित्र जीवन बिताउने शिक्षाहरू छ र योबाट बोल्नको लागि परमेश्वरले मलाई अगुवाइ गर्नुभयो र यो वचन एकदमै महत्त्वपूर्ण प्रत्येक विश्वासी जीवनको लागि भएको कारणले यसबाट नै म आज केही कुराहरू तपाईँको बीचमा म बाँड्न चाहन्छु। पवित्र जीवन बिताउने शिक्षाहरू 3 अध्यायको 1-10 मात्रै म पढ्नेछु अनि यहाँबाट हामी केही वचनहरू हामी हेर्नेछौँ। यसकारण यदि ख्रिस्टमासँग जी उठाएको छ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार र शुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यो कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्द्या, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाट, किनकि पुरानो स्वभाव त्यसका चाल चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। आमेन। वचन पढाइ सुनाइमा प्रभुले आशिष दिउँ। प्रार्थना गरौँ। परमेश्वर, तपाईँको वचन पढेका छौँ, यो वचनको प्रकाश मलाई दिनुहोस्। पिता, पुत्र, पवित्र आत्मा मद्वारा बोल्नुहोस् र सुनेको हृदय खोलेर तपाईँले आफ्नो महिमा लिनुहोस् र हामीलाई आशिषित बनाउनुहोस् प्रभु येशू ख्रीष्टको नाममा। आमेन। र यो परमेश्वरले दिनुभएको यो एउटा वचन आज हामीले 2 खण्डमा विभाजन गरेर यसलाई हामी हेर्नेछौँ। 2 कुरामा विभाजन गरेर यसलाई हामी हेर्दाखेरि यो पहिलो कुरा चाहिँ हामीमा हुनुपर्ने कुराहरू छ र दोस्रो कुरा चाहिँ हामीबाट अलग हुनुपर्ने कुरा, हामीसँग हुनुपर्ने र हामीबाट अलग हुनुपर्ने कुराहरू। कतिपय कुराहरू चाहिँ हामीसँग हुनुपर्छ र कतिपय कुराहरू चाहिँ हामीबाट अलग हुनुपर्छ। यस खण्डमा 2 थरीले विभाजन गरेर आज हामी हेर्नेछौँ र हामीमा हुनुपर्ने पहिलो कुरा चाहिँ हामी यहाँ हेर्छौँ भने हामी सत्यताको जगमा हुनुपर्छ। सत्यताको जगमा, आमेन। हामी सत्यताको जगमा हुनुपर्छ। हामी सबैले भनौँ, हामी सत्यताको जगमा हुनुपर्छ। अनि यो सत्यता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो, किनभने क्रिस्चियन जीवनमा सत्यता पहिलो माग चाहिँ बाइबलले माग्ने त्यही नै सत्यता, किनभने हाम्रो परमेश्वर सत्य हुनुहुन्छ, पिता परमेश्वर पनि सत्य हुनुहुन्छ, पवित्र आत्मा पनि सत्य हुनुहुन्छ र पुत्र येशू ख्रीष्ट पनि सत्य हुनुहुन्छ र त्यसले गर्दाखेरि हामीमा पहिला हुनुपर्ने कुरा चाहिँ रहनुपर्ने, हामीसँग हुनुपर्ने पहिलो कुरा चाहिँ यो खण्ड अनुसार हामीमा चाहिँ सत्यता हुनुपर्छ र सत्यताको जगमा हामी हुनुपर्छ। धार्मिकताको पक्का सिद्धान्त पनि भनेर एफिसीको पुस्तकले सिकाउँछ, साउन्ड डक्ट्रिन भनेर अङ्ग्रेजीमा त्यसलाई व्याख्या गरिएको छ र त्यो साउन्ड डक्ट्रिन हामीमा हुनुपर्ने कुरा होइन। जस्तै हामी किन प्रेरितको विश्वासको सारलाई हामी पाठ गर्छौँ भन्दाखेरि त्यहाँनिर सत्यताको एउटा आधार छ, सत्यताको एउटा जग छ अनि कति मण्डलीले आफ्नो आफ्नो स्टेटमेन्ट अफ फेथ भन्छ होइन, विश्वासको सार परिमार्जन गराएर बनाएको पनि छ। तर जो प्रेरितहरूको विश्वासको सारहरू एपोस्टल्स क्रिड भनेर अङ्ग्रेजीमा भनिन्छ, यो चाहिँ सारा विश्वमा मिल्ने हो र यो प्रेरितको विश्वासको सारलाई मान्ने सबै विश्वव्यापी मण्डली चाहिँ बाइबल अनुसार सामान्यतया एक रूपमा सेवा गर्न सक्ने अवधारणा चाहिँ प्रेरितको विश्वासको सारहरूले बताउँदछ र त्यो भने चाहिँ एउटा सत्यताको जगमा उभिने मण्डलीहरूको समूह हो। र त्यो कारणले गर्दाखेरि यहाँनिर पावलले के भन्छ भने हामी ख्रिस्टसँगै पौरी उठेका छौँ भनेर भनेको छ होइन। अनि यहाँ यदि भन्ने शब्द आएछ, यदि भन्ने सम्भाव शब्द चाहिँ के हो भन्दाखेरि सम्भावित शब्द होइन, यदि तिमीहरू ख्रिस्टसँग जी उठाएका छौ भनेर होइन, यो चाहिँ उठाइसकेको अथवा हामी भइसकेको परमेश्वरको राज्यमा जिउनको लागि हामीले समर्पित जीवन जिउनको लागि हामीले जुन प्रभुमा येशूमा जिउने प्रमाण गरिसकेको भन्ने कुराहरू आउँछ। अनि यहाँनिर यदि भन्ने चाहिँ के हो भन्दाखेरि यो एउटा आत्मिक वास्तविकताको घोषणाको कुरा हो।
अनि यो चाहिँ यीशु हाम्रो निम्ति क्रुसमा मर्नुभएको हो भन्ने कुराहरू एउटा वास्तविकताको घोषणालाई हामी देख्दछौँ। क्रिसमा जी उठाउनु भने चाहिँ उहाँ मर्नुभएकै हो अनि उहाँ बौरेर उठ्नुभयो अनि हामी पनि क्रिसको निम्ति बौरेर उठ्ने पापको लेखी मरेर भन्ने अर्थ यसले दिन्छ। अनि यहाँनिर यदि कुनै दिन यीशुलाई कुनै व्यक्तिले विश्वास गर्छ भने ऊ चाहिँ पापको लेखी चाहिँ मरेको हुन्छ, मर्नुपर्छ भन्ने कुराहरू होइन। गलती 2:20 पनि हामी त्यही देख्छौँ, रोमी 6:1-11 हामी हेर्छौँ भने त्यो पनि त्यहाँ हामी स्पष्ट रूपमा उल्लेख गरिएको छ। रोमीको मण्डलीहरूलाई पनि पावलले र गलती 2:20 पनि त्यही पावल प्रेरितले भन्छ है। त्यसले गर्दाखेरि यीशुलाई जुन दिन हामी व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर हामी विश्वास गर्छौँ नि त्यो दिन चाहिँ हामी पापको लागि चाहिँ हामी के हुन्छौँ, मर्छौँ। पापको लागि हामी मर्छौँ अनि धार्मिकताको लागि चाहिँ हामी जिएर उठ्छौँ। आमेन। पापको लागि हामी के गर्छौँ रे, त्यो दिन चाहिँ मर्छौँ। अनि पाप भनेको धेरै कुराहरू छ नि होइन, आत्मिक पापहरू छ, शारीरिक पापहरू छ, धेरै कुराहरू छ। अनि आत्मिक रीतिमा नदेखिने पापहरू कतिपय कुराहरू हुनसक्छ, कतिपय शारीरिकमा देखिने कुराहरू होइन, कतिपय अशुद्ध खानपान गर्ने कुराहरू, पिउने, धुम्रपानहरू गर्ने यति कुराहरू, अनि त्यसपछि देखिने शारीरिक पापहरू हुन्छ। यसको लागि चाहिँ अब हामी मरेको कुराहरू होइन, नदेखिने कतिपय होइन मान्छेको हृदयमा लोभका कुराहरू हुन्छ होइन, घृणाका कुराहरू, ढाका कुराहरू, यो चाहिँ नदेखिने कुराहरू, यो चाहिँ देखिँदैन फेरि, यो चाहिँ भित्र मनमा हृदयमा घुम्सेर बसेको हुन्छ यो कुराहरू। अनि त्यसले गर्दाखेरि यो जेसुकै भए पनि यसुलाई हामीले विश्वास गरेको दिन चाहिँ यी पापको लागि चाहिँ हामी लेखे चाहिँ मरेको भएको कारणले अब हामी सत्यता चाहिँ के हो भन्दाखेरि, सत्यताको जगमा उभिनु भने चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी पापको लागि चाहिँ मर्नु पर्यो र ख्रिस्टको निम्ति चाहिँ जिएर उठ्नु पर्यो। आमेन। अनि यो नै भन्न खोजेको चाहिँ यही नै हो। त्यो कारणले गर्दाखेरि आज हामी नयाँ वर्षमा चाहिँ कतिपय हामीले 2019 त्याग्न नसकेको आनी बानीहरूलाई त्यागेर नयाँ सत्यतामा आउनको लागि, नयाँ परमेश्वरको वचनको प्रकाशमा आउनको लागि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् र हामी चाहिँ सत्यताको जगमा उभिएर जीवन जिउने व्यक्ति परमेश्वरले बनाउनु भएको होस्, ताकि यो वचनको खण्डले भने जस्तै हामी परमेश्वरसँग हुनको लागि हामी सत्यताको जगमा हामी उभिनु आवश्यकता छ, पहिलो कुरो। र दोस्रो कुरो चाहिँ हामी चाहिँ आफ्नो लक्ष्यमा केन्द्रित हुनुपर्छ। हाम्रो लक्ष्य के हो भन्ने कुराहरू यहाँ कलसी 3:1 चाहिँ के छ भन्दाखेरि, एकमा नै हामी हेरेको छौँ नि, यो चाहिँ सुरुमा नै के भनेको छ भन्दाखेरि माथिका कुराहरूको खोजी गर भनेर यहाँ भनेको छ। अब हाम्रो लक्ष्य चाहिँ के हुनु पर्यो भने माथिको कुराहरूको खोजी गर्ने। आमेन। पृथ्वीका कुराहरू होइन, संसारको कुराहरू होइन, कतिपय माथिको कुरा खोज्दाखेरि संसारको कुराहरू गुमाइन्छ होइन। मैले चाहिँ अब सेवकाईलाई रोज्दाखेरि संसारको कुराहरू गुमाउँछु नि त होइन, किनभने यदि संसारको कुराहरू खोजी गर्ने हो भने त कमाउनुको लागि कुनै देशमा जान सकिन्छ अथवा केही व्यवसाय गरेर पुरा जीवन हामीले परमेश्वरमा समर्पण गर्न सकिन् नगरे तापनि हामीले व्यवसायमा लगानी गर्यो भने हाम्रो जीवन, हाम्रो समय, हाम्रो प्रतिभाहरू हुन्छ, हाम्रो शिक्षाहरू त्यसरी पनि हामीले गर्न सकिन्छ। त्यो चाहिँ संसारको, त्यसको मतलब संसारको लागि हामी केही गर्नै हुँदैन भन्नु खोजेको चाहिँ होइन। तर पनि कुरा चाहिँ के हो भने जब हामी माथिको कुरा खोज्दै जान्छौँ, संसारको कुराहरू कतिपय अवस्थामा हामी गुमाउँछौँ है, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू। अब हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि संसारको कुराहरू थुपार्ने भन्दा पनि परमेश्वरको राज्यमा माथिको कुराहरू खोजी गरेर आत्मिक इनामहरू जम्मा गर्ने जिम्मेवारी हाम्रो लक्ष्य चाहिँ त्यो हो। आमेन। त्यसले गर्दाखेरि आज हामीले आत्मिक एउटा उपासनाको रूपमा परमेश्वरलाई जिउँदो बलिदान स्वरूप तिमीले आफ्नो जीवन, आफ्नो जीवन चाहिँ परमेश्वरलाई सुम्प भनेर चाहिँ जसरी रोमी 12:1-2 भने जस्तै हामी त्यो चाहिँ हाम्रो लक्ष्य चाहिँ माथिको कुराहरूलाई खोजी गर्ने हो, माथिको परमेश्वरलाई मनपर्ने कुराहरूको खोजी गर्ने हो, तर सांसारिक कुराहरूको कुराहरू चाहिँ होइन यो कुराहरू हामी देख्दछौँ। र माथिको कुरा भनेको चाहिँ के हो भन्ने कुराहरू यहाँ मैले केही बुँदाहरू मैले तपाईँको बिचमा बनाएको छु। र पहिलो कुरो चाहिँ यीशुको गहिरो ज्ञानको खोजी गर्नु। कलसी 3:10 हामी हेर्छौँ भने त्यहाँनिर नयाँ स्वभाव धारण गरेका छौँ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। आमेन। ज्ञानमा नयाँ भन्ने कुरा है, पहिलो कुरा चाहिँ यीशुको गहिरो ज्ञान, वचनको ज्ञान, वचनको प्रकाश, वचन जान्नु, वचन बुझ्नु र वचनको प्रकाश पाउनुमा फरक पर्छ। किनभने हामीले हितोपदेशको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ
जहाँ दर्शन अनि प्रकाश छैन त्यहाँनिर चाहिँ मानिसहरू भाँडिन्छन् भनेको। वचन जान्नु र वचनको प्रकाश पाउनुमा फरक छ। क्यान्डल पाउनु र क्यान्डल बालेर क्यान्डलको प्रकाश पाउनुमा फरक छ। हामीले बुझ्न एकदम सिम्पल रूपमा हामीले बुझ्ने परिभाषा चाहिँ क्यान्डल छ अनि अँध्यारो छ, हामी क्यान्डल झोलामा बोकेर अथवा हातमा बोकेर हामी हिँड्दैछौँ भने हो हाम्रो साथमा क्यान्डल छ, हामीलाई ज्ञान पनि छ है किनभने क्यान्डलले उज्यालो दिन्छ भनेर। तर त्यो क्यान्डल बालेको छैन भने के हामी हिँड्न सक्छौँ अँध्यारोमा? सक्दैनौँ नि होइन। वचन जान्नु वचन बुझ्नु भने चाहिँ खास भने के हो भन्दाखेरि विशेष गरेर हामीसित क्यान्डल हुनु जस्तै मात्रै हो, टर्च लाइट हुनु जस्तै मात्रै हो जो चाहिँ अझै बालेकै छैन। प्रकाश पाउनु भने चाहिँ अब त्यो वचन जानेर बुझेर अब त्यो वचन अनुसार जिउन सुरुवात गर्नु भने चाहिँ वचनको प्रकाश हो। आमेन। र त्यो प्रकाश चाहिँ हामीमा हुनुपर्छ। क्यान्डल छ अनि हामी क्यान्डल बालेरै हिँड्दैछौँ भने अब त्यो क्यान्डलको के भयो? सदुपयोग भयो। हामीले वचन बुझेका छौँ, हामीले जानेका पनि छौँ, हामीले कण्ठ पनि गरेका छौँ, तर वचन अनुसार जिउन सुरुवात गरेका छैनौँ भने अब हामीमा वचनको प्रकाश छैन। वचनको प्रकाश चाहिँ हाम्रो व्यवहारिक जीवनमा लागु हुने चाहिँ त्यो वचनको प्रकाश हो। जब क्यान्डल अँध्यारोमा बालिन्छ अनि मात्रै त्यसले काम गर्छ, अनि जब हामीमा वचनको प्रकाश हुन्छ अनि मात्रै त्यो प्रकाश भएपछि मात्रै वचनले काम गर्छ। त्यो कारणले गर्दाखेरि आज हामी परमेश्वरको वचनको ज्ञानमा गएर उहाँको प्रकाशमा हामी जीवन जिउन आवश्यकता छ। र यो चाहिँ लक्ष्यमा केन्द्रित गर्नको लागि चाहिँ र हाम्रो जीवन चाहिँ एकदमै पवित्र हुनु पनि आवश्यकता छ यो खण्ड अनुसार है। हाम्रो लक्ष्य भनेको पवित्रताको पनि लक्ष्य हो किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ अनि हामी पनि पवित्र हुन आवश्यकता छ। हरेक प्रकारको अशुद्ध कुराहरूबाट हामी अलग रहनु आवश्यकता छ होइन। र कतिले चाहिँ हामीले त्यस्ता अशुद्ध कुराहरूमा हामी सहभागी भइरहेकै छौँ भने एकदम आज नै अहिले नै पश्चाताप गरेर हामीले छोडिहाल्नुपर्छ। कतिपय अशुद्ध खानपान गर्ने कुराहरू होइन, कतिको यहाँनिर बाइबलले भन्छ एकले अर्कालाई नढाँट भनेछ, ढाँट्ने मानिहरू छ भने होइन, यो कुराहरूबाट चाहिँ हामी के गर्नु पऱ्यो भने एकदमै छोड्नु पऱ्यो सबै व्यक्तिहरूले। यो चाहिँ बाइबलले भनेको कुराहरू हो। र यहाँ हामीले पवित्रताको कुरा गर्दाखेरि पारिवारिक पवित्रताको कुराहरू छ होइन, यो 3:18-21 तपाईँले हेर्न सक्नुहुन्छ पछि। अनि सामाजिक पवित्रता छ, सामूहिक रूपमा पवित्र हुने कुराहरू पनि छ, कलसी 3:22-1 तपाईँले पछि हेर्न सक्नुहुन्छ। र कलसी 3:22-4:1 त्यो चाहिँ सामाजिक अथवा सामूहिक रूपमा हामी पवित्र हुनुपर्छ भन्ने विषयमा। अनि हामी पहिला त व्यक्तिगत जीवनमा हामी पवित्र हुनु पऱ्यो अनि हाम्रो परिवार पनि एउटा पवित्र हुनु पऱ्यो होइन, परिवारमा पनि त्यसले अनि परिवारमा जे छ त्यही कुराहरू, आशिषमा आशिष बग्ने कुराहरू हुन्छ, श्रापमा श्राप बग्ने कुराहरू हुन्छ। अनि त्यसपछि समाजमा पनि हामी पवित्र हुनु पऱ्यो, समाजले हेर्दा पनि यो मान्छे ठिक छ है भन्ने प्रकारको हुनु पऱ्यो होइन। यसको लागि हरेक कुराहरू हाम्रो आत्मिक जीवन ठिक हुनु पऱ्यो, व्यवहारिक कुराहरू हाम्रो सम्बन्धहरू सबै ठिक हुनु पऱ्यो, बाइबल यही नै बताउँदछ। र हाम्रो जीवन माथिको कुरामा विशेष गरेर मन लगाउनेहरूले चाहिँ कलसी 4:2 चाहिँ हाम्रो जीवन एउटा प्रार्थनामय पनि हुनुपर्छ र त्यो प्रार्थना चाहिँ परमेश्वरमा एउटा ग्रहणयोग्य प्रार्थना हुनुपर्छ। जुन प्रार्थना हामी गर्छौँ त्यो परमेश्वरले एउटा सुन्ने प्रार्थना त्यो खालको हुनुपर्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। अनि हामीभित्र एउटा असल साक्षीको जीवन पनि हुनुपर्छ। कलसी 4:3-6 तपाईँले हेर्न सक्नुहुन्छ। यो साक्षीको जीवन चाहिँ के हो भन्दाखेरि हामीले मानिसलाई साक्षी दिने चाहिँ हामी बोलेर होइन तर हाम्रो व्यवहारद्वारा, हाम्रो व्यवहार मानिसहरूको बिचमा कस्तो छ भन्ने कुराहरू र माथिको कुरामा मन लगाउने कुरा भने चाहिँ यही नै हो। त्यो कारणले गर्दा आज हामीमा हुनुपर्ने कुरा चाहिँ सत्यताको जग चाहिँ हामीमा हुनुपर्छ र हामी चाहिँ आफ्नो लक्ष्यमा जहिले पनि केन्द्रित हुनुपर्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू पहिलो कुराहरू हामीले हेऱ्यौँ। र दोस्रो कुरा चाहिँ यहाँ हेर्दाखेरि हामीबाट अलग हुनुपर्ने कुराहरू अब यहाँ हामी हेर्छौँ है। यहाँ हामीले कलसीको पुस्तकलाई हामी हेर्छौँ भने पत्रलाई तपाईँले सुरुदेखि अन्तिमसम्म राम्ररी अध्ययन गर्नुभयो भने हामीले अध्ययन गऱ्यौँ भने यहाँनिर कलसीको मण्डलीलाई झुटा सिद्धान्त सिकाउने शिक्षादेखि चाहिँ होसियार हुनु भनेर चेतावनी दिएको कुराहरू हामी देख्दछौँ। त्यति बेला धेरै दर्शनशास्त्रीहरू थिए, छलप कपटको कुराहरू गर्नेहरू थिए अनि मानिसको परम्परालाई पछ्याउनेहरू मानिसहरू थिए कलसीको मण्डलीमा। त्यो कारणले गर्दाखेरि कतिपय चाहिँ हामी बाइबलमा हामी हेर्छौँ भने यहुदीहरू चाहिँ आश्चर्य कर्म खोज्छन् र
ग्रिकहरू चाहिँ ज्ञानको खोजीमा छन् भनेर पावलले पनि एक ठाउँमा भनेको छ. किनभने यहुदीहरूले पनि जहिले आश्चर्यकर्म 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 भनेर आश्चर्यकर्म नदेखिउन्जेलसम्म विश्वासै नगर्ने है. किनभने थोमाको बारेमा त हामीलाई थाहा छ कतिलाई, थोमाले के भन्नु भने जबसम्म येशूको त्यो क्रुसमा काँटी गाडेको त्यो हत्केलामा म मेरो औँलाले छाम्दिनँ अनि उहाँको कोखामा भालाले जुन रोपेको कुरामा चाहिँ म आफैले देख्दिनँ छाम्दिनँ तबसम्म म येशू बौरी उठ्नु भयो भन्ने कुरा चाहिँ म विश्वासै गर्दिनँ भनेर थोमाले के भनेको थियो, त्यसो भनेको थियो. किनभने उनीहरू चाहिँ यहुदी पृष्ठभूमिको भएको कारणले अनि यहुदीले चाहिँ खालि आश्चर्यकर्म आश्चर्यकर्म आश्चर्यकर्मको खोजी गर्थ्यो पावलको समयमा पनि. अनि फेरि ग्रिकहरूले चाहिँ ज्ञानको खोजी गर्थ्यो होइन, दर्शनशास्त्रीहरू दर्शनको कुराहरू गर्थ्यो उनीहरूले खालि होइन, दर्शनको कुराहरू सपनाको कुराहरू एकदम ज्ञानको कुराहरू खोजी गर्थ्यो. अनि त्यसले गर्दाखेरि आश्चर्यकर्म नदेखिन्जेल यहुदीहरूले विश्वासै नगर्ने अनि ज्ञानको कुरा यो बाइबलमा उनीहरूको ज्ञानसँग नमिलेसम्म यहुदीहरू के अरे ग्रिकहरूले बाइबललाई विश्वासै नगर्ने यो प्रचलन भएको कारणले गर्दाखेरि पावल प्रेरितले भन्छ यहुदीहरू आश्चर्यकर्मको खोजीमा छन् अनि ग्रिकहरू चाहिँ ज्ञानको खोजीमा छन्, त्यसले गर्दाखेरि येशूलाई विश्वास गराउनेलाई गाह्रो छ भन्ने कुराहरू. अनि त्यो कारणले गर्दाखेरि यहाँनिर पावलले यहाँनिर पनि कलसीको मण्डललाई त्यही भनेको, त्यहाँ धेरै दर्शनशास्त्रीहरू थिएन, फिलोसोफर भनेर भनिन्छ अङ्ग्रेजीमा, र दर्शनशास्त्रीहरूले चाहिँ दर्शनको कुराहरू गर्छ र त्यसमा चाहिँ भ्रमका कुराहरू छलकपटका कुराहरू हरेक कुराहरू हुन्छ अनि मानिसको परम्पराहरू मानिसको परम्पराअनुसार बाइबललाई लदाउने कुराहरू होइन, मानिसको परम्परा होइन तर बाइबललाई ले चाहिँ मानिसको परम्परालाई पनि परिवर्तन गर्नु सक्नुपर्छ. आमिन. किनभने मानिसले बनाएको परम्परालाई चाहिँ के गर्नुपर्छ, बाइबलले परिवर्तन गर्नुपर्छ. तर मानिसको परम्परा अनुसार बाइबल चलाउने होइन तर बाइबल अनुसार चाहिँ परम्परालाई पनि हामीले चलाउनु पर्ने हुन्छ. यो चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू भनेको मतलब चाहिँ अब जस्तै अब हाम्रो देशमा टिका लगाउने प्रचलन छ, प्रसाद खाने प्रचलन छ भने ठिकै छ, टिका पनि लगाउँ परमेश्वरको आराधना पनि गरौँ अनि प्रसाद पनि खाउँ परमेश्वरको आराधना पनि गरौँ भन्न मिल्दैन. किनभने बाइबलले के भनेको छ, टिका लगाउनु हुँदैन अनि प्रसादहरू खानु हुँदैन, मन्दिरमा पूजा गर्नु हुँदैन भनेर सिकाएको छ भने अब हामीले त्यो गर्नै हुँदैन. यदि त्यसो गर्छौँ भने बरु परमेश्वरमा विश्वास नगर्नु नै राम्रो हो, परमेश्वरमा नआउनु नै राम्रो हो. किन किनभने हामी जाँडसी नखाए पनि हामी सक्दैनौँ, चुरोट मेरी सेवन नगरी खैनी होइन नच्यापी हामी सक्दैनौँ अनि त्यसपछि हामी त जब दसैँ आयो फेरि टिका नलाई दक्षिणा नथापी हामी सक्दैनौँ, तिहार लाग्यो भैलो नखाली सक्दैनौँ भने त्योभन्दा त बरु हामी विश्वासमा नआउनु नै जित छ. किनभने त्यसबाट चाहिँ हामीले ठुलो भोलि परमेश्वरको दण्ड हामी पाउँछौँ. मैले सन्दर्भ जोड्न चाहेको कुरा चाहिँ के छ भन्दाखेरि बाइबललाई हाम्रो परम्परा अनुसार चलाउने होइन तर हाम्रो बाइबल अनुसार चाहिँ हाम्रो परम्परालाई हामीले परिवर्तन गर्नुपर्छ. आमिन. त्यो परिवर्तन गर्ने कुरा चाहिँ हामीले हो, बाइबलले ड्रिङ्क्स गर्नु हुँदैन भन्नुभने चाहिँ हामीले गर्नु हुँदैन त्यसरी हामीले. र त्यसले गर्दाखेरि आज हामी अलग रहनुपर्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ झुटा सिद्धान्तहरूबाट बाइबलको तोडमोड गरिएको सिद्धान्तहरूबाट हामी अलग हुनुपर्छ पहिलो कुरा होइन. अनि दोस्रो कुरा चाहिँ सकुन अपसकुन भन्ने कुराहरू पनि कलसीको पुस्तकमा हामी 2:16-17 त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ. अनि पहिलाको मानिसहरूले सकुन अपसकुन होइन विभिन्न प्रकारको, अनि हाम्रो बाबाले पनि पहिला भन्नुहुन्थ्यो भाद्रमा त हिँड्नु हुँदैन, हिँडो भने त त्यहाँ के हुन्छ दशा लाग्छ यताउति भन्नुहुन्थ्यो. यो चाहिँ के हो भन्दाखेरि परम्पराहरू, यसलाई चाहिँ हामीले तोड्नुपर्छ होइन. यो चाहिँ खरोबार, यो ढिलो बार, यो छिटो बार भन्नेहरू हुन्छ नि, त्यस्तो अझै पनि कति मानिसहरूले गर्दो रहेछ है. अनि कति विश्वासको मान्छेहरूले पनि हेट हामी शनिबार त खरोबार हो, भेट्नु हुँदैन, 9 दिनमा घर पुग्नु हुँदैन अनि एक रात अर्कै घरमा बस्ने अनि त्यसपछि 10औँ दिन पुऱ्याएर चाहिँ जाने, मङ्गलबार उ गर्नु हुँदैन, शनिबार छुट्टिनु हुँदैन, मङ्गलबार भेट्नु हुँदैन, बुधबार ढिलो बार भन्ने यस्तो कुराहरू कति त्यो कन्सेप्ट हटेको हुँदैन रहेछ क्या विश्वासीको जन्मबाट पनि. र त्यसले गर्दाखेरि बाइबलले के भन्छ भने स्पष्ट रूपमा यो सकुन अपसकुन होइन यो बार त्यो बार हामीले हेर्नु हुँदैन है. यो कलसी 2:16-17 चाहिँ म पढिदिन चाहन्छु है तपाईँहरूको बिचमा. र यो कुराहरू चाहिँ हामी हेर्नु हुँदैन, यसबाट चाहिँ टोटल्ली हामी अलग हुनुपर्छ है. यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो होइन. यहाँनिर 16-17 के छ भन्दाखेरि, किनकि यहाँनिर 2:16-17 यसकारण
खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। आमेन। अनि पुरानो करारमा त स्पष्टै त्यहाँनिर भनिएको छ, सपुङ सकुन अपशकुन हेर्ने व्यक्तिहरू चाहिँ श्रापित होस् भनेर। र त्यसले गर्दाखेरि सबै दिन परमेश्वरले आशिष दिनुभएको दिनहरू हो, र सबै दिनलाई हामीले आशिषमय रूपमा बिताउनुपर्छ। सबै क्षणहरूमा चाहिँ परमेश्वरलाई चाहिँ आशिषमय बिताउनुपर्छ परमेश्वरमा रहेर। र यसलाई पनि हामीले त्याग्नुपर्छ प्रियहरू। यस्तो बानी छ होइन, जस्तै राशिफल हेर्नेहरू, अनि कति विश्वासीहरूले चाहिँ होइन जवानहरूले राशिफल हेर्ने, राशिफल सुन्ने त्यो पनि गर्छ, तर त्यो हामीले गर्नु हुँदैन, किनभने हाम्रो भविष्य सबै परमेश्वरको हातमा हो। आमेन। त्यो कारणले गर्दाखेरि यो हामीले कहिले पनि गर्नु हुँदैन प्रियहरू, है कहिल्यै गर्नु हुँदैन। र यो अरूले पनि गरेको छ भने यस्तो गर्नु हुँदैन भनेर हामीले शिक्षा दिनुपर्छ। अनि शारीरिक अभिलाषा त यहाँ धेरै कुराहरू छ, कलसी 2:21-23 हामी हेर्छौँ, 3:5-10 होइन, व्यभिचार, अशुद्धता, कामुकता, दुष्टता, लोभ, रिस, क्रोध, ईश्वर निन्दा, कुवाक्य, झुट, यी कुराहरू हामी देख्दछौँ। र यीबाट चाहिँ हामी एकदमै परमेश्वरमा हामी अलग हुनुपर्ने कुराहरू हामी देख्दछौँ। र यी कुराहरू छ भने चाहिँ यसले चाहिँ हामीलाई परमेश्वरसँगको हिँडाइमा चाहिँ बाधा दिन्छ, है परमेश्वरसँगको बाधा, एउटा कुराले पनि परमेश्वरसँग बाधा दिन्छ। त्यसले गर्दाखेरि यो कुराबाट चाहिँ हामी सबै अलग हुन आवश्यकता छ। र त्यसले गर्दाखेरि अब हामीले यी कुराबाट चाहिँ अलग हुनुपर्छ। के केबाट हामी अलग हुनु पर्यो? हामी झुट्टा शिक्षाबाट पनि अलग हुनु पर्यो, झुट्टा सिद्धान्तबाट, सकुम अपशकुनबाट पनि हामी अलग हुनु पर्यो, र शारीरिक अभिलाषाबाट पनि हामी अलग हुनु पर्यो। र अर्को चाहिँ अब हामीले सम्झाउनु पर्ने कुराहरू, हामीले के सम्झाउनु पर्यो भने हामी चाहिँ ख्रिस्टसँग बौरी उठेका छौँ भन्ने कुरा चाहिँ हामी सम्झाउनुपर्छ। त्यो शक्ति चाहिँ हामीले धारण गर्नु पर्यो, है हामी सबैले भनौँ, हामी ख्रिस्टसँग बौरी उठेका छौँ, आमेन। किनभने हामी परमेश्वरको ख्रिस्टसँग बौरी उठेको छौँ। अनि त्यसपछि दोस्रो हामीले सम्झिनु पर्ने कुरा चाहिँ हामी पापको लेखी मरेका छौँ। हामी सबैले भनौँ, हामी पापको लेखी मरेका छौँ, म पापको लेखी मरेको छु भन्नुहोस्। मरेको मान्छे होइन, जब एउटा जडेहा मान्छे, एकदम धेरै जाँड खाने मान्छे चाहिँ ल एकदमै राम्रो राम्रो ल विस्की लिएछ, ब्रान्डी लिएछ, ल उठ भन्नु भने जुरुक्क उठ्छ त? उठ्दैन नि त होइन। जतिसुकै राम्रो राम्रो एउटा वाइनहरू लिए पनि बौरिँदैन, किनभने त्यो मरिसक्यो। त्यसले गर्दाखेरि आज हामी जस्तो सुकै मान्छे भए पनि, जतिसुकै हामी रिस उठ्ने मान्छे भए पनि ख्रिस्टमा रिसको लागि मर्नु पर्यो, है अनि यस्तो अशुद्ध खानपानको लागि चाहिँ अब हामी मर्नु पर्यो। यदि मरेको भने हामी खाँदैनौँ, त्यसको लागि लेखी चाहिँ हामी मर्ने, पापको लेखी मर्ने भने चाहिँ त्यो हो। त्यो हामीले सम्झनु पर्ने कुराहरू। अनि हामीले नयाँ जीवन पाएको छौँ भन्ने कुराहरू पनि हामीले सम्झनु पर्यो। नयाँ जीवन, नयाँ तरिकाले नै हामीले जिउनुपर्छ। र हाम्रो जीवनमा चाहिँ एकदमै महिमित आशा छ, है कलसी 3:4 अनि त्यसपछि 1 पत्रुस 1:3 हामी हेर्छौँ भने हामीमा चाहिँ महिमित आशा छ। संसारमा भएको आशा त आशा नै होइन, बाइबलले भन्छ संसारमा देखिने, संसारमा भएको आशा आशा होइन, तर हामीसित चाहिँ महिमित आशा छ, है ग्लोरियस होप, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। है छेउको साथीलाई भन्नुहोस्, हामीसित महिमित आशा छ, महिमित आशा छ। अनि हामीसित कस्तो आशा छ? महिमित आशा, है त्यो खालको आशा। अनि हामी नयाँ सृष्टि हौ भनेर पनि 2 कोरिन्थी 5:17 हामीलाई सिकाउँछ, र हामी चाहिँ नयाँ जाति हौ भनेर पनि कलसी 3:11 सिकाउँदछ त्यहाँ चाहिँ, किनभने कुनै पनि भेदभाव छैन, हामी नयाँ जाति भइसकेको कुराहरू हामी देख्दछौँ। र त्यो कारणले गर्दाखेरि आज हामीले विशेष गरेर सम्झाउनु पर्ने कुराहरू चाहिँ त्यही नै हो कि हामीले ख्रिस्टमा बौरी उठेको कुरालाई सम्झना गर्नुपर्छ जहिले पनि, अनि म पापको लेखी मरेको छु भनेर हामीले सम्झाउनु पर्यो। होइन जब हामीलाई रिस उठ्छ अनि हामी म रिसको लागि त मरिसकेको नि भनेर हामी नम्र हुनु पर्यो, होइन अनि त्यसपछि हामीलाई लोभ लाग्यो भने लोभको लागि त म मरिसकेको भनेपछि लोभबाट हामी छुटकारा पाउनु पर्यो। अनि हामीलाई चाहिँ कोही कोही बेलामा पिउँ पिउँ लाग्यो भने त ए यो पिउने कुराबाट त म मरेको, मरेको मान्छेले त पिउँदैन नि अब, होइन मरेको मान्छे चाहिँ अब आयो भन्यो भने के भन्छ त्यसलाई? जागित्रा भन्छ नि संसारी भाषामा। फेरि हामी त्यो पिउने कुरालाई जागित्रा भएर जाने हो र होटलतिर? होइन नि त, होइन त्यो होइन। अनि त्यसपछि फेरि हामी त्यो रिसको लागि हामी फेरि जागित्रा भएर फेरि बाउटी उठेर जाने? होइन, त्यसबाट त हामी टोटल्ली हामी मरेको, होइन। त्यो कारणले गर्दाखेरि आज हामीले पापको लेखी चाहिँ हामी मरिसकेको कुरालाई चाहिँ हामीले घोषणा गर्नुपर्छ। आमेन।
र सबभन्दा गाह्रो कुरा चाहिँ यही नै हो, पापले कि म मरेको छु भन्ने कुरालाई हामी घोषणा गर्न सक्दैनौँ है, र त्यसले गर्दाखेरि समस्या आउने कारण चाहिँ त्यो आज प्रियहरू त्यो कारणले गर्दाखेरि आज हामीले यहाँ विशेष गरेर दुईवटा भागमा विभाजन गरेर हामी लिएको छौँ। एउटा चाहिँ हामीमा हुनुपर्ने कुराहरू नयाँ वर्षमा, र नयाँ वर्षमा हामीले अलग गर्नुपर्ने कुराहरू, र हामीले नयाँ वर्षमा सम्झाउनु पर्ने कुराहरू, यो कुरा चाहिँ हामीले हाम्रो जीवनमा राखौँ र परमेश्वरलाई महिमा दिउँ। र हामी नयाँ जाति भएको छौँ, अनि नयाँ जाति भएको कारणले नयाँ आशिषमा एकअर्कालाई उत्साह दिएर एकले अर्कालाई टेवा गरेर हातेमालो गर्दै अगाडि बढ्नको लागि परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। यो वचनलाई हामी यहीँ राख्नेछौँ, वचनको लागि हामी धन्यवाद दिनेछौँ।